Hello everyone, it's me Diwash Poudel and welcome to my channel. आज को भिडियोमा भने म IOE इन्ट्रान्स प्रिपरेसनको लागि स्कलरशिप गिभअवे गर्न जाँदैछु र यो स्कलरशिप हजुरले पाउनु हुनेछ आख्यान एकाडेमीमा। र सुरुमा तपाईले जुन एकाडेमीमा अथवा जुन इन्स्टिट्युटमा स्कलरशिप पाउँदै हुनुहुन्छ त्यो इन्स्टिट्युटको बारेमा जानौँ है त। आख्यान एकाडेमी इन सर्ट भन्दाखेरि चाहिँ क्वालिटी एजुकेसन थ्रु सक्सेसफुल पुल्चकेन्स एन्ड 24 आवर गाइडेन्स इन मिनिमम फी। आख्यान एकाडेमीले तपाईहरु विद्यार्थीहरुलाई इन्ट्रान्स प्रिपरेसनको बेलामा हुने विविध रुपको प्रब्लमहरुलाई एड्रेस हुने गरेर आफ्नो कोर्स लन्च गरेको छ। यसमा पहिलो प्रब्लम क्रेडिबिलिटी। इन्ट्रान्स प्रिपरेसन गर्ने सम्पूर्ण विद्यार्थीहरुमा एउटा क्वेशन सधैं एराइज भइरा हुन्छ कि म जुन इन्स्टिट्युटमा गएर पढिरहेको छु त्यो इन्स्टिट्युट राम्रो त छ, केले हामीले जे पढाइरहेको छ त्यो इनफ त छ, अथवा मैले जे कुरा पढिरहेको छु त्यसले मेरो नाम निस्किन्छ कि नै हो। त्यो कुराले एड्रेस गर्नलाई चाहिँ आख्यान एकाडेमीले IOE इन्ट्रान्स को सक्सेसफुल एस्पिरेन्ट र पहिलाको टपर्स र र्याङ्करहरू अथवा अहिले पुल्चोक क्याम्पसमै पढ्दै गर्नुभएको विद्यार्थीहरू थ्रुबाट नि तपाईहरुलाई पढाइन्छ। यसमा चाहिँ तपाईले के फाइदा छ भने अहिले पुल्चोक क्याम्पसमा भएको र्याङ्कर र टपर्सहरू ती हुन् जसलाई IOE इन्ट्रान्समा आउने सिलेबसको बारेमा सम्पूर्ण नलेज छ। कुन टपिकबाट कति पढ्नुपर्छ, कुन टपिकलाई कसरी पढ्नुपर्छ र कुन टपिकलाई कसरी राम्रोसँग पढेर इन्ट्रान्समा राम्रो र्याङ्क हासिल गर्न सकिन्छ त्यो कुरा सम्पूर्ण थाहा छ। त्यसकारण पहिलो प्रब्लम जुन क्रेडिबिलिटीको थियो त्यो आख्यान एकाडेमीले सल्भ गरेको छ। र दोस्रो प्रब्लम, तपाईहरु मध्ये म्याक्सिमम विद्यार्थीहरू अहिले काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, नेपालको विभिन्न ठाउँबाट इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ र तपाईहरु यदि काठमाडौँमा हुनुहुन्छ भने पनि तपाईहरु प्लस 2 को लागि भनेर म्याक्सिमम विद्यार्थीहरू बाहिर जिल्लाबाट नै आएर होस्टेलमा बसेर अथवा डेरा लिएर बस्नु भएको छ। त्यहाँमध्ये मात्र फ्यु स्टुडेन्टहरू हुनुहुन्छ जो अहिले आफ्नो प्यारेन्ट्ससँग नै काठमाडौँमा बस्नु भएको छ। र जो विद्यार्थीहरू अहिले डेरामा बस्नु भएको छ अथवा होस्टेलमा बस्नु भएको छ अथवा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, तपाईहरु अहिले फेरि इन्ट्रान्स प्रिपरेसनको लागि भनेर फेरि काठमाडौँमा आएर डेरा लिएर अथवा होस्टेलमा बसेर 3-4 महिना इन्ट्रान्स प्रिपरेसन गर्नुहुन्छ भने तपाईहरुको लागि तपाईको फाइनान्शियल स्टेटस राम्रो छ भने पनि खर्च चाहिँ धेरै नै आउँछ। किनभने तपाईले फिजिकल क्लास पढ्नुहुन्छ भने तपाईहरुको कोर्सको लागि मात्र तपाईको 19-20 हजारदेखि लिएर 30,000 सम्म पर्न जान्छ। र दोस्रो के छ भने तपाईहरुले काठमाडौँमा बसेर पढ्नु छ भने तपाईको मन्थली होस्टेलमा बस्नुहुन्छ भने तपाईको कस्ट 10 देखि 11,000 लाग्छ र यताउता कचाङकुचुङ यताउता गर्दाखेरि तपाईको 11, 12, 13, 14,000 सम्म पनि तपाईको कस्ट लाग्न जान्छ। र त्यो 4 महिनाको लागि त्यति खर्च गरेर गर्नुभन्दा तपाईहरुले यो आख्यान एकाडेमीले प्रोभाइड गरेको अनलाइन क्लासको सर्भिस बेस्ट हुन्छ। तपाईहरुलाई IOE टपर्स IOE को पहिलाको र्याङ्कर्सहरु थ्रुबाट नै अनलाइनमा पढाइन्छ भने त्यो भन्दा राम्रो कुरा के हुन्छ, र त्यो पनि घर बसी। र त्यसको प्रब्लम भनेको तपाईहरुलाई प्राइसको हो। आख्यान एकाडेमीले तपाईहरुलाई जम्मा 5,999 मा अर्थात् अन्य कुनै पनि इन्स्टिट्युटहरु भन्दा 3, 4, 5 गुणासम्म पनि सस्तो प्राइसमा तपाईहरुलाई होल IOE इन्ट्रान्स प्रिपरेसन को कोर्स लन्च गर्दैछ। सो यो भनेको तपाईहरुलाई IOE इन्ट्रान्स को पुरानो टपर्स थ्रुबाट नै वेल क्वालिफाइड टपर्सहरुबाट नै तपाईलाई फुल इन्ट्रान्स प्रिपरेसन गराइदिएछ। त्यो पनि यति धेरै सस्तो प्राइसमा छ भने यसलाई सुनमा सुगन्ध भन्न व्यर्थ जाँदैन। चौथो सिरियस र मोस्ट नेग्लेक्टेड प्रब्लम के छ त भन्दाखेरि नेटवर्किङको हो। अनि धेरैवटा इन्स्टिट्युटहरुमा के छ त भन्दाखेरि उनीहरु विद्यार्थीहरु एक क्लासमा आउँछन्, 3-4 घण्टा पढ्छन्, त्यसपछि घर जान्छन्, आफै पढ्न थाल्छन्। कतिवटा पार्टमा उनीहरु कन्फ्युज हुन्छन् र उनीहरुलाई सोध्ने ठाउँ हुँदैन। उनीहरुको सराउन्डिङमा साथीहरु हुँदैनन् जो इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ हो। त्यस्तो प्रब्लम पर्दाखेरि के हुन्छ त भन्दाखेरि उनीहरुले एक त सुरुमा पढ्न त सुरु गरे हुन्छन् र अलिकति बिचमा नआएपछि चाहिँ उनीहरु एक त फ्रस्ट्रेट हुन्छन्, त्यसपछि पढ्नै छोडिदिन्छन् हो। त्यो प्रब्लमलाई एड्रेस गर्नलाई आख्यान एकाडेमीले एउटा डिस्कर्डको च्यानल बनाउनेछ हो। त्यो च्यानलमा चाहिँ उनीहरुले के गर्छन् त भन्दाखेरि हामी जो आख्यानसँग अलिकति कनेक्टेड छौं हो, हामी जस्तो पुल्चोक क्याम्पसको अन्य धेरैजना विद्यार्थीहरुको एउटा ग्रुप चाहिँ त्यो आख्यान एकाडेमीको डिस्कर्ड च्यानलमा लिंक हुनेछ र तपाईहरुको यो आख्यान एकाडेमीमा पढ्ने सम्पूर्ण अन्य विद्यार्थीहरु पनि त्यही डिस्कर्ड च्यानलमा लिंक हुनेछन्। र त्यो डिस्कर्ड च्यानल थ्रुबाट तपाईहरुले आफ्नो दिनको कुनै पनि समयमा केही प्रब्लम पर्यो भने, कुनै कन्सेप्टमा प्रब्लम पर्यो भने अथवा कुनै क्वेशनमा प्रब्लम पर्यो भने अथवा कुनै कुराको सोलुसन आएन, त्यस्तो प्रब्लम पर्दाखेरि चाहिँ अथवा कतिपय समयमा तपाईहरु डिमोटिभेट पनि हुनुहुन्छ हो। त्यो कुराहरुको पनि एड्रेस हुने गरेर हामीले चाहिँ
त्यो च्यानल थ्रुबाट तपाईँहरूले गाइड गर्नेछौँ, तपाईँहरूलाई मेन्टरसिप प्रोभाइड गर्नेछौँ। हो यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूको इन्ट्रान्स प्रिपरेसनको जर्नी चाहिँ एउटा बेस्ट जर्नी हुनेछ र त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि कमी कमजोरी गर्नुहुने छैन भन्ने हामीले विश्वास राखेको छ। र यीमध्ये कतिपय प्रब्लमहरूको सोल्युसन तपाईँहरूले अन्य इन्स्टिट्युटहरूमा पाउनु हुँदैन। र यसमा यो इन्स्टिट्युटमा तपाईँहरूलाई के पनि फाइदा छ भने हामी जो विद्यार्थीहरू अहिले पुल्चोक क्याम्पसमा पढ्दैछौँ, अब अर्को वर्ष हामी अलि माथिल्लो सेमेस्टरमा जान्छौँ र तपाईँहरू फर्स्ट सेमेस्टरमा आउनुहुन्छ, तपाईँहरूले यो क्याम्पसमा आएपछि चाहिँ एउटा नयाँ ठाउँमा आएको अथवा कोही नचिनेको ठाउँ जस्तो चाहिँ हुँदैन। हामी जो त्यही आख्यान एकाडेमीको डिस्कर्डको लिङ्क थ्रुबाट तपाईँहरूसँग कनेक्टेड छौँ, ती विद्यार्थीहरू अथवा ती सिनियरहरू नै हामी माथिल्लो क्लासमा हुनेछौँ र तपाईँहरूले पुल्चोक क्याम्पसमा आएपछि पनि तपाईँहरूले आफ्नै ठाउँमा आफ्नै घरमा आएको जस्तो फिल हुनेछ। र यति कुराहरू चाहिँ मैले आफूले जति आख्यान एकाडेमीले जानेछु त्यो कुराहरू भयो। अब लेट्स लिसन समथिङ फ्रम द सिइओ अफ आख्यान एकाडेमी। हाम्रो मेन उद्देश्य भनेको विद्यार्थीहरूलाई 3 देखि 4 घण्टा लाइभ क्लास मात्रै प्रोभाइड गर्नु होइन। इन्ट्रान्स प्रिपरेसन गर्ने फेजमा 24 आवर्स नै गाइडेन्स पाइन्छ भने इट विल हेल्प स्टुडेन्ट्स अ लट। सो हामीले यही उद्देश्यले विद्यार्थीहरूलाई 24 आवर्स नै डिस्कर्डबाट सपोर्ट प्रोभाइड गर्छौँ। नमस्कार, म राजन बाबु पन्त। मार्केटमा यति धेरै इन्स्टिट्युट हुँदा हामी आख्यान एकाडेमी नै किन त? इन्जिनियरिङ र मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्दा प्रिपरेसन क्लास र गाइडेन्सको आवश्यकता पर्छ। क्लासेसहरू त सबैले सञ्चालन गरेको पाइन्छ, तर हजारौंको संख्यामा विद्यार्थी पढाउने संस्थाहरूले गाइडेन्स भनेको दिएको पाइँदैन। 12 क्लास सकिएपछि त्यही इन्स्टिट्युटहरू जोइन गरेर विद्यार्थीहरूले धेरै डिफिकल्टिजहरू फेस गर्न परेको हुन्छ। त्यसैलाई मध्यनजर गर्दै हामी आख्यान एकाडेमीले एकदम सीमित विद्यार्थीहरूलाई मात्र राखेर प्रिपरेसन क्लासेस सञ्चालन गर्छौँ, जसले गर्दा हामीले प्रत्येक विद्यार्थीहरूलाई फोकसको साथ पर्सनल्ली केयर गरेर पढाउन सक्छौँ। हामीले अरु जसरी एक्जाम अघि 2-3 महिना इन्ट्रान्स प्रिपरेसन क्लासेस गराएर एक्जामको टाइममा विद्यार्थीको व्यवस्था गर्दैनौँ। हाम्रो क्लासेसहरू सकिए पनि हामीले अफिसियल डिस्कर्ड ग्रुपबाट विद्यार्थीहरूलाई इन्ट्रान्ससम्म नै गाइड गर्छौँ। इन्ट्रान्स प्रिपरेसन गर्दा टाइम भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हुन्छ र हाम्रो इन्टरेक्टिभ अनलाइन क्लासेस र डिस्कर्डको सपोर्टले विद्यार्थीको टाइम एकदमै सेभ हुन्छ। हाम्रो मेन उद्देश्य भनेको विद्यार्थीहरूलाई 3 देखि 4 घण्टा लाइभ क्लास मात्रै प्रोभाइड गर्नु होइन। इन्ट्रान्स प्रिपरेसन गर्ने फेजमा 24 आवर्स नै गाइडेन्स पाइन्छ भने इट विल हेल्प स्टुडेन्ट्स अ लट। सो हामीले यही उद्देश्यले विद्यार्थीहरूलाई 24 आवर्स नै डिस्कर्डबाट सपोर्ट प्रोभाइड गर्छौँ। हाम्रो मान्यता के हो भन्दा इन्ट्रान्स क्र्याक गर्न इन्ट्रान्स क्र्याक गरेकै स्ट्राटेजी चाहिन्छ। एक्सपिरियन्स इन इन्ट्रान्स गिभिङ हुनुपर्छ। त्यही इन्ट्रान्स क्र्याक गरी पढाउने एक्सपिरियन्स भएका टिचर्सहरूले आख्यान एकाडेमीमा पढाउनुहुन्छ। साथै हामी डिस्कर्ड मार्फत विद्यार्थीहरूसँग डाइरेक्टली कनेक्टेड हुन्छौँ, जसले गर्दा विद्यार्थीहरूले टिचरहरूसँग पर्सनल गाइडेन्स पनि लिन सक्छन्। साथै लेक्चर नोट्स, जुम लिङ्क्स र साइट कन्टेन्टको एक्सेस र साइटमा कसरी चलाउने भन्ने कुराहरू पनि हामीले डिस्कर्डबाट नै विद्यार्थीहरूलाई गाइड गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, हामीले हाम्रो साइट aakhyaan.com मार्फत लिएको परीक्षा र मक टेस्ट र च्याप्टरवाइज टेस्टको डाटा एनालाइसिस गरेर विद्यार्थीहरूलाई गाइड गर्छौँ र उनीहरूको आफ्नो कमी कमजोरीहरूलाई निहालेर हामीले उनीहरूलाई कुन पोइन्टमा धेरै फोकस गरेर पढाउनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले क्लासेसहरू सञ्चालन गर्छौँ। हामीसँग डिस्कर्डमा एउटा फिडब्याक्स भन्ने च्यानल पनि छ, जसमा तिमीहरूले आफ्ना मनमा लागेका कुराहरू, कुनै क्लासेसहरू मन परेको नपरेको कुराहरू प्लस साइटमा कुनै कुरा थप्न नथप्न परेका कुराहरू पनि तिमीहरूले हामीलाई जानकारी गराउन सक्छौ। र अन्तिममा फिजको कुरा गर्दा यो फिचर्स सहित हाम्रो फिज एकदमै एफोर्डेबल छ। अझ भ्याली बाहिरका विद्यार्थीहरूलाई भ्यालीमा आएर होस्टेलमा बसेर इन्स्टिट्युटको फिज तिरेर हिसाब गर्दा लगभग 1 देखि 1.5 लाख रुपैयाँ जति खर्च हुने गर्छ र यो फिचर्स सहितको हाम्रो फिज 10,000 भन्दा पनि कम छ। हामीले लास्ट इयर चलाएको इन्ट्रान्स प्रिपरेसन क्लासेसको ओभरअल एभरेज रेटिङ 9 भन्दा बढी नै छ आउट अफ 10। And indeed we guarantee you for the best preparation of your entrance examination. Thank you. See you at Aakhyaan. Now we are in the major part of this video. त्यो भनेको स्कलरशिप गिभअवे। मैले आख्यान एकाडेमीको टिमसँग एउटा लामो छलफल गरेँ हो, अनि त्यो छलफलपछि मैले 2टा स्कलरशिपहरू निकालेको छु। त्यसमध्ये पहिलो स्कलरशिप, यो स्कलरशिप चाहिँ मैले स्पेशली मेरो सम्पूर्ण भिउरलाई हुन्छ भनेर उहाँहरुसँग आस्क गरेको थिएँ र उहाँले ओके पनि भन्नुभएको छ। यो स्कलरशिपमा चाहिँ के छ त भन्दाखेरि तपाईहरु जो आख्यान एकाडेमीमा जोइन गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ रिमार्कमा अथवा कुनै पनि वेबबाट
दिवश पौडेल अथवा मेरो युट्युब च्यानलको नाम लेख्नुहुन्छ भने अथवा मेरो नाम लेख्नुहुन्छ भने तपाईँहरूलाई 5,979 को ठाउँमा 5,879 मात्र तिरे पनि हुन्छ। यसो गर्दाखेरि चाहिँ जुन स्कलरसिप तपाईँहरूमध्ये जम्मा एकजनाले पाउनुहुनेछ, जुन म सेकेन्डमा भन्नेछु हो, त्यो नपाउँदाखेरि चाहिँ एटलिस्ट डिसपोइन्ट चाहिँ हुनु हुँदैन, किनभने आई वान्ट टु गिभ एट मोस्ट टु माई भ्युअर्स। र दोस्रो र मेन स्कलरसिप तपाईँहरूको लागि छ IOE इन्ट्रान्स प्रिपरेसनको फुल स्कलरसिप इन आख्यान एकाडेमी। र यो स्कलरसिप पाउनुहुनेछ मात्र एक भाग्यशाली भ्युअरले। यो स्कलरसिप पाउनको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने केही काम भनेको चाहिँ मैले पहिलो स्कलरसिपमा मैले जे भनेको थिएँ त्यहाँमध्ये केही काम चाहिँ त्यही गर्नु पर्यो। त्यो भनेको तपाईँले आख्यान एकाडेमी जोइन गर्दाखेरि दिवश पौडेल भनेर कुनै पनि वेबबाट रिमार्कमा लेख्नुहुन्छ भने तपाईँले 5,899 रुपिस मात्र तिर्नुपर्ने हुन्छ। हो, एक त तपाईँले पहिलो स्कलरसिप त पाइहाल्नुहुन्छ र तपाईँहरूमध्ये जतिजना पनि विद्यार्थी त्यसरी मेरो नाम लेखेर अथवा मेरो यो युट्युब च्यानलको नाम लेखेर आख्यान एकाडेमीमा जोइन गर्नुहुन्छ, तपाईँहरूमध्ये जतिजना पनि हुनुहुन्छ उहाँहरूको नाम चाहिँ कलेक्सन हुनेछ। र यो विकको लास्टमा अथवा नेक्स्ट विक यो 5-7 दिनपछि चाहिँ एउटा भिडियो निकाल्नेछु र म लाइभ पनि आउनेछु त्यो भिडियोमा। र त्यो भिडियोमा लाइभ आएर चाहिँ एउटा ऱ्यान्डम ड्र गरेर तपाईँहरूको मध्ये एकजनाको नाम निकाल्नेछु र तपाईँहरूमध्ये जो पनि भाग्यशाली भ्युअर हुनुहुनेछ उहाँहरूले चाहिँ फुल स्कलरसिप पाउनुहुनेछ आख्यान एकाडेमीमा। जुन चाहिँ तपाईँले जति पेमेन्ट तपाईँले गर्नुहुनेछ त्यति पेमेन्ट चाहिँ तपाईँहरूलाई रिटर्न हुनेछ। सो आर यु गाइज एक्साइटेड फर द स्कलरसिप इन वान अफ द बेस्ट अनलाइन इन्ट्रान्स प्रिपरेसन क्लासेस इन नेपाल? यो भिडियोलाई आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, आफूले पनि लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। र अब आउने केही 5 देखि 7 दिनमा म लाइभ आउनेछु र त्यसमा गोला प्रथाको थ्रुबाट तपाईँहरूको नाम निकाल्नेछु। इट माइट बी अनलाइन अर फिजिकल, तर जे भए पनि तपाईँको नाम त्यो गोला प्रथाबाट म निकाल्नेछु र विनर पनि एनाउन्स गर्नेछु। सो स्टे ट्युन, बाई बाई।